हेलो गाइज, आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। वेलकम टु माई मिनी ब्लग। आज चाहिँ मैले लोकल कुखुराको सुप खाने भनेर बसेको। लोकल कुखुरा ल्याइयो, गेहूँ सुप्पा गएर त्यसलाई मजाले काटेँ। सिजरले चाहिँ अलिकति काट्नु गाह्रो हुँदो रहेछ छालाहरू। त्यसको लागि मैले मसलाहरू रेडी गरेँ। सुकेको खोर्सानी, जिरा, ल्वाङ, सुकमेल, तेजपत्ता सबै हालेर भुटेँ एकछिन हल्का रातो रातो हुँदै। त्यसपछि लाएर सबै मिक्सरमा हालेर ब्लेन्ड गरेँ। तेल तताएर चिकन हालेर एकछिन हल्का भुटाउन छोडिदिएँ। लोकल कुखुरा हो, धेरै भुटाउनु त पर्दैन, अलिअलि भुटाउँदा पुगिन्छ। अब आफूलाई कतिको रातो रातो बनाउनु मन छ भने रातो रातो बनाउनु। म चाहिँ ठिक्कको बनाएँ। त्यसपछि रातो बनाइसकेपछि प्याज, टमाटर पेस्टहरू सबै हालेर त्यसपछि त्यसलाई पनि भुटाउनु छोडिदिएँ। अघि मिक्स गरेको सबै मरमसलाहरू लङसुकमेलको अघि त्यसलाई पनि ब्लेन्ड गरेको एकछिन त्यसलाई पनि हालेर भुटाउन छोडिदिएँ। अब हल्का सबै हालेर मिक्स गरेर नुन मसला आफूलाई स्वादअनुसारको नुन हाल्नु होला। कतिको हल्का चिल्ली फ्लेक्स हालेर पिरो पिरो खानको लागि हालेर सरर बास्ना आयो नि त, मिठो मिठो। अब मसला अलिकति भुटिसकेपछि त मिठै बास आउँछ नि त। त्यसपछि लाएर थोरै अब झोल खाने भनेर ठिक्कको आफूलाई चाहिँदो अनुसार झोल हालेँ। झोल हालेर जे होस् 4-5 सिटी लाग्न छोडिदिएँ। सिटी लाएर जानु बित्तिकै कुकर खोलेर अब खानलाई सुरुवात गरेँ मैले चाहिँ। अब गर्दन चाहिँ मैले काट्नु बिर्सेछु अलिकति कुखुराको, त्यो चाहिँ अलिक ठुलै पार्दैछु है। त्यसपछि लाएर सबैलाई अब बोलाएर साथीभाइहरू थियो अब मासु सासुहरू भाग लायो, भातहरू हालेँ। खान सुरुवात गर्नुलाई अब ठिक्क अब सबैलाई हालिदिएँ मैले पनि। हालेर अब खान सुरु गर्न लागेँ सबैजना। कुखुराको विङ्स परेको थियो, यति मिठो भएको थियो, खाँदा खाँदा पुगेन मलाई।